बाइकहरू। सबै फालेको छ त यहाँ अलैँची बाँदरले हो कि मान्छेले हो यहाँ तपाईँले बिगारे नि यार। हेर्नुहोस् यो गाउँ कुन हो तर यस्तो दामी। सुरसिङ जाने बाटो। के बाटो बाटो यस्तो छ। बिच रोड नजाने ल किन किन यस्तो बाटो पनि हेर्नु पर्यो नि राम्रो छैन बाटो के हो यस्तो। सुरसिङ जाने बाटो त्यहाँ एउटा भत्किएको रहेछ त्यो चाहिँ अहिले ठिक बनाइसकेको छ नत्र पहिला जाने ठाउँ थिएन रे। ल हेर्नुहोस् यस्तो भिरै भिड छन्। बाटो अलि अप्ठ्यारो छ कुनै ठाउँमा आउनु होला। आज मौसम चाहिँ हामीलाई मौसमले साथ दियो नत्र त अलिकति बिजोकै हुन्थ्यो हाम्रो प्लान क्यान्सल हुन्थ्यो। ल हेर्नुहोस् अहिलेको बाटो यो कस्तो बाटो। ल हेर्नुहोस् अप्ठ्यारो गरेर गइरहेको छ हाम्रो केटाहरू जबरजस्ती ल्याउने अवस्थामा बाइक। बाटो अप्ठ्यारो हो। केटाहरूले ल्याउँछ बाइक। ल बाटोको कन्डिसन हेर्नुहोस् यहाँ। हाम्रो गड बाइक त गयो 220 मा। अहिले बाइक लानु गाह्रो हुन्छ। फाइनली हामी सुरसिङ झर्ना चाहिँ आइपुग्यो। बाइक कसरी लाने हो बाटो चाहिँ यस्तो छ है गाइस सुरसिङ झर्ना जाने। एडभेन्चर भयो। उताबाट भिडियो बनाउने त पारीबाट हेर्नुहोस् हाम्रो यस्तो ब्रिज रहेछ सुरसिङ झर्नाको त्यहाँ जानलाई।
फाइनली आइपुग्यो